टेलिभिजन आज नेपालमा नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ दृष्टिकोणका साथ एउटा नयाँ विचारका साथ एउटा नयाँ आयामका साथ खास गरिकन दुईवटा पार्टी एकीकृत भई समाजवादी पार्टी नेपालको गठन भएको छ समाजवादी पार्टी नेपाल गठन भइसकेपछि कतिपय साथीहरुको मनमा अब मधेस आन्दोलनको मुद्दा के हुन्छ भनेर चिन्ता परेको होला कतिपय छापाहरुमा पनि कतिपय सामाजिक सञ्जालमा पनि अब मधेसको मुद्दा छुट्ने भयो फोरम शब्द पनि छुट्यो मधेसको मुद्दा पनि छुट्ने भयो भनेर कतिपयले खुसियाली पनि मनाउँदै होला कतिपयले अब आदिवासी जनजातिको मुद्दा दलित शिल्पी या मुस्लिम थारू समुदाय लगायत महिला लगायत विभिन्न उत्पीडित वर्ग र समुदायको मुद्दा अब हराउने हो ओझेल्न पर्ने हो भनेर कतिपयलाई चिन्ता पनि होला र कतिपयलाई अलिअलि एकछिनको खुसी जस्तो पनि माने होला म स्पष्टका साथ भन्न चाहन्छु अब ती मुद्दाहरू चाहे ती मधेसका मुद्दा हौ चाहे आदिवासी जनजातिका मुद्दा हौ चाहे ती दलितका मुद्दा हौ चाहे ती लैङ्गिक विभेद र असमानतामा भोगिरहेका मुद्दाहरू समुदायका मुद्दा हौ चाहे ती अल्पसङ्ख्यक समुदायका मुद्दा हौ चाहे अन्य कुनै सीमान्तकृत समुदायका मुद्दाहरू विभेद र असमानतामा परेका पारिएका ती समुदायका मुद्दाहरू ती समुदायका हक अधिकारका सवाल तिनका पहिचानका सवाल तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसकेको छ हिजो हामी बेग्ला बेग्लै लड्थ्यौँ केहीलाई खुसी नै पनि थियो अब मधेसीहरू एकातर्फ लडिरहेछ जनजातिहरूको तर्फ लडिरहेछ अब खसारीहरू आफ्नो धुनमा गइरहेका छन् तर अब चिन्ता उहाँहरूको सुरु हो खसारे आदिवासी जनजाति मधेसी लगायतका अन्य शोषित पीडित जनताहरू सामाजिक न्यायका लागि समानताका लागि पहिचानका लागि विभेदको अन्त्यका लागि र समाजवादी व्यवस्थासम्म जानका लागि सँगै एउटै शक्ति एकताबद्ध भएर लड्न अगाडि बढिसक्यो र त्यसको अब त्यस नेतृत्वको लडाई हिजो हामी अलग अलग पार्टीमा अलग अलग झन्डा बोकेर लडिराखेका थियौँ अलग अलग ढङ्ग थियो अब आजदेखि समाजवादी पार्टीको झन्डा मुनि गोलबन्द भएर त्यो लडाई अझ सशक्त हुने भएको छ अब तराईमा जनकपुरमा वीरगन्जमा लाहानमा आन्दोलन भयो भने निश्चित रूपमा गोर्खा चुप्प लगाएर बस्दैन होला अब आन्दोलन धनकुट्टामा या सोलुखुम्बुमा भयो भने वीरगन्ज
सुतेर बस्दैन। अब काठमाडौँमा आन्दोलन भयो भने पुरै मुलुक सबै एकजुट भएर उठ्छ। आन्दोलनले व्यापकता लिएको छ, आन्दोलनले अब व्यापकता लिइसकेको छ। अब जनताका मुक्तिहरू, जनताका मुक्तिका चाहनाहरू, जनताका न्यायका चाहनाहरू अब पुरा हुने सम्भावना बोकेर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि अब जो हिजो खुसी थिए अब आज तिनले चिन्ता व्यक्त गर्ने हो, तर हिजो उत्पीडन र पीडा भोगेका थिए आज आशा र भरोसा र हिम्मतका साथ अगाडि बढ्ने बेला आएछ। हामीले मुख्यत खास गरिकन ती मुद्दाहरूका साथसाथै मुलुकमा परिवर्तनलाई अगाडि बढाउन चाहन्छु। नेपाली काङ्ग्रेस निश्चित रूपमा कुनै जमानामा 7 सालको आन्दोलनमा या विभिन्न आन्दोलनमा राम्रै भूमिका थियो, निर्दयी भूमिका पनि थियो उहाँहरूको। अब चाहिँ के छ भने आर्थिक परिवर्तन गर्ने अनि अब राजनीतिक आन्दोलन सकियो। उहाँ हो यो कुरा एकदम सही हो, राजनीतिक आन्दोलन सकिएकै हो, तर कसको चाहिँ सकिया हो? अब राजनीतिक आन्दोलन शोषित पीडित जनताको सुरु अगाडि बढ्छ, उहाँहरूको सकिएको। अबको आन्दोलन समाजवादी आन्दोलन समाजवादीहरूको अगाडि बढ्छ, काङ्ग्रेस कम्युनिस्टको सकिएको। त्यस कारणले अधिकार प्राप्तिको सङ्घर्षलाई अगाडि बढाउन अब जुन शक्तिको आवश्यकता थियो मुलुकलाई, त्यो शक्ति निर्माण भइसकेको छ। अर्कोतर्फ यहाँहरूले हेर्नु होला, मुलुकलाई पछाडि धकेल्न खोजिँदैछ, मुलुकलाई 46 सालतिर धकेल्न खोज्दैछ। अब 76 वर्षको मान्छेलाई 46 वर्षको कसरी छ्यालो कसरी बनाउने हो? अघि हाम्रो परशुराम खाबुङजीले भन्नुभयो म त 20 वर्ष घटाएँ भनेर, तर त्यो घटाउनुभन्दा अगाडिको खाबुङजी र अहिले खाबुङ त उस्तै उस्तै हेर्छु म। उहाँहरू काङ्ग्रेसहरू चाहिँ के छ भने पछाडि लैजाने, प्रतिगमनको खुलेआम वकालततर्फ लागेछ। तिनले मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई न जोगाउन सक्छ न अगाडि बढाउन सक्छ। प्राप्त भएका अधिकारहरूलाई सुरक्षित गर्ने संस्थागत गर्ने कार्य अब काङ्ग्रेस कम्युनिस्टबाट सम्भव छैन। त्यस कारणले अब यसलाई संरक्षित गर्ने, संस्थागत गर्ने र यसको विकास गर्ने शक्ति समाजवादी शक्ति, समाजवादी पार्टी। अब दोस्रो कुरा रह्यो तपाईँको आर्थिक समृद्धिको कुरा। काङ्ग्रेस कम्युनिस्टहरू सरकारमा आउनुभन्दा अगाडि, सत्तामा आउनुभन्दा अगाडि यो मुलुकमा काठमाडौँमा बाँसबारी जुत्ता छाला कारखाना थियो, हरिसिद्धि इटा टाइल कारखाना थियो, हिमाल सिमेन्ट कारखाना थियो, विराटनगरमा जुट मिलहरू थियो, वीरगन्जमा चिनी कारखाना र कृषि औजार कारखाना थियो, हेटौडा औद्योगिक क्षेत्र थियो, कपडा कारखाना थियो, पश्चिममा बुटौलमा धागा कारखाना थियो, त्यहाँ नारायणी पारी भेकुटी कागज कारखाना थियो, थुप्रै कारखानाहरू थियो। त्यो बेला थोरै मान्छे मलेसिया कतारतिर गएको होला, नभए जानु पर्दैन थियो, धेरै कम अपवादै थियो। त्यो कारखानाहरूलाई उदारीकरण र निजीकरणको नाममा
कौडी को भाव में बेचे मुलुक को अर्थतंत्र धराशायी करने देश बना सकते आर्थिक विकास करने धराशायी ने के जनकपुर का चुरोट का ठाकुर हरा त्यसले मुलुक को अर्थतंत्र चौपट भयो र आफ्नो देश निर्माण करने उमेर का युवा युवती आज लगभग 60 लाख भन्दा बढी ती हातहरू ती मस्तिष्कहरू जसले यो देशको काया पलट गर्न सक्छ आज विदेशको मरुभूमिमा ज्यान गुमाएर खुन पसिना बगाएर बस्नु परेको छ आज जुन एयरपोर्टमा हेर्नुहुन्छ डेली 5-7 हजार युवा युवतीहरू विदेश जाने र डेली 5-7 वटा लास उताबाट आउने यो देन कसको हो यसको जिम्मेवारी को जसले ती उद्योग धन्दालाई बन्द गरे जसले देशको अर्थतन्त्रलाई बन्द चौपट पारे मुलुकमा लुट कमिसन तन्त्र र भ्रष्टाचारलाई संस्थागत गरे तिनै यसका दोषी हो ती भनेका को हुन् त अहिलेका कांग्रेस कम्युनिस्ट गर्ने धर्मीहरू तिनले देश बनाउन सक्दैन आज नेपाल जति सुन्दर ठाउँ सुन धेरै मुलुक हेर्ने अवसर प्राप्त भयो तर नेपालको जति सुन्दर संसारकै आकर्षकीय पर्यटन क्षेत्र हुने हिमाल त्यति राम्रो जडीबुटी र कृषि उपज हुने त्यति राम्रो चाहिँ के भूमि पहाड र दुनियाकै अत्यधिक उर्वरक भूमि तराई र सबै ठाउँ नदी बग्ने यस्तो राम्रो र यतापट्टि सांस्कृतिक विविधता भएको सैकडौँ भाषा भाषी जात जाति धर्म संस्कृति बसेको रहेको देशको रूपमा मैले संसारमा देखेको छु र यो मुलुकसँग जुन प्रकृतिले दिएको छ संसारको समृद्ध मुलुक बन्ने क्षमता नेपालमा छ वाटर रिसोर्सेस या जलस्रोतलाई मात्र उपयोग गर्ने हो भने नेपालमा गरिबी बेरोजगारी रहँदै रहँदैन अरूबाट दान दक्षिणा लिएर मागेर विकास गर्छु भन्नै पर्दैन हामीले पर्यटनलाई उपयोग गर्ने हो भने नेपाल समृद्ध मुलुकभन्दा अगाडि बढ्छ कृषि र ह्युमन रिसोर्सेसलाई डेभलप गर्ने हो भने नेपाल संसारको समृद्ध मुलुकको दाँजोमा अगाडि बढ्न सक्छ तर अहिलेको अवस्था के छ त भन्दाखेरि संसार के नेपाललाई यिनीहरूले संसारको सबभन्दा दरिद्रतम मुलुकको रूपमा पुर्याएको छ संसारको दरिद्रतम मुलुकमा पुर्याउनेले राष्ट्र निर्माण गर्न सक्दैन त्यस कारणले राष्ट्र निर्माण गर्ने राष्ट्रको विकास गर्ने र समृद्धि गराउने कार्य अब समाजवादी पार्टीको काम त्यसै गरिकन अब सङ्घीयता अहिलेको वास्तवमा भन्ने हो भने नेपाल सङ्घीयता जस्तो प्रणाली चाहिँ अगाडि बढेको छ सङ्घीय प्रणालीमै साँच्चीकै सङ्घीय प्रणालीमा यसलाई रूपान्तरण गर्नुपर्नेछ अब नेपालमा सङ्घीय प्रणालीलाई समाप्त पार्छु र 47 सालको भन्दा उता फर्काउँछु या 47 सालतिर फर्काउँछु भन्ने सोच राख्नेले सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न सक्दैन र सङ्घीयतालाई जसले जबरजस्ती मधेस आन्दोलनबाट जनजातीय आन्दोलनहरूबाट जबरजस्ती टाउकोमा थपार्दै हो हाम्रो के अरे जबरजस्ती चाहिँ डोको बोकाइदियो भनेर सम्बुझ्छन् त्यसले यसलाई संस्थागत गर्दैन आज सङ्घीय गणतन्त्रलाई कमजोर पार्ने विकृतिहरू उत्पन्न गराइदिने र यसलाई अन्तमा चाहिँ समाप्त पार्ने खेलहरू खेलिँदैछ त्यसले मुलुकलाई हित गर्दै नेपालको भविष्य भनेकै सङ्घीय गणतन्त्र हो
त्यसैले संघीयता जति बलियो हुन्छ संघीयता जति संस्थागत हुन्छ साच्चैकै संघीयता त्यति नै नेपाल शक्तिशाली हुन्छ आन्तरिक एकता दह्रो हुन्छ र नेपालमा राजनीतिक स्थिरता तिनै छ त्यसका लागि संविधान संशोधन गरेर प्रदेशहरूलाई अधिकार दिनुपर्छ प्रदेशका मात्र स्थानीय तह रहने र प्रदेशहरूलाई साधन स्रोत जनशक्ति र अधिकार सम्पन्न बनाउनु पर्छ अनि मात्र संहिता संस्थागत हुन्छ अब हिजो संविधान बनाउँदाखेरि राज्य पुनर्संरचना आयोगले समेत सिफारिस गरेको र अरू मुलुकको पनि प्रचलन रहेको पहिचान र सामर्थ्यमा आधारित संघीय प्रणाली हुनुपर्छ राज्य पुनर्संरचना गरिनुपर्छ त्यो नगरिकन भौगोलिक रूपले जुन मात्र ध्यान दिएको छ यो गलत छ यसलाई सच्याउनु पर्छ यसका लागि हामीले भनेका छौँ र अर्को लोकतन्त्रलाई समावेशी बनाउनै पर्छ सबै समुदायलाई सबैमा हिस्सेदार बनाउनै पर्छ यो 21औं शताब्दी हो सांस्कृतिक राष्ट्रवादको समाज युग आइसकेको छ कल्चरल नेसनलिजमको युग छ एउटा कल्चरल ग्रुपले अर्को कल्चरल ग्रुपलाई डिस्क्रिमिनेट गर्यो भने त्यसले ठुलो सङ्कट नै उत्पन्न गर्छ इतिहासमा हामीले त्यही पढेका पनि छौँ त्यसले गर्दाखेरि के हो भने नेपाल जस्तो बहुभाषिक मुलुकमा एउटै मात्र राष्ट्रभाषा र के अरे सरकारी कामकाजी भाषा हुन सक्थ्यो बहुराष्ट्रिय मुलुक देश हो यो यसमा धेरै जातिहरू छ या राष्ट्रियताहरू छ उनीहरूको भाषाहरूलाई पनि आफ्नो ठाउँमा र मुलुकमा चाहिँ के रिकगनाइज गर्नुपर्छ र बहुभाषिक बहुजातीय नीतिलाई संविधानमा चाहिँ बहुजातीय नेपाल हो भन्ने नीतिमा चाहिँ एकल जातीय बनाउने जुन नीति छ यो गलत हो त्यस कारणले विविधतामा एकता र एकतामा विविधतालाई सम्बोधन गर्न मुलुकको अहिलेको राजनीतिकमा सम्बोधन चाहिँ महत्त्वपूर्ण आयाम हो र त्यसलाई सम्बोधन गर्नुपर्दछ र त्यसलाई गराउनेतर्फ हामी अगाडि बढ्छौँ जब सबै जाति भाषा वेशभूषा संस्कृति समुदायका व्यक्तित्वहरूको समुदायहरूको पहिचान समावेशिता सहभागिता सुनिश्चित गर्दै जब न्याय प्राप्त हुन्छ सामाजिक न्याय व्यवस्थापना हुन्छ राष्ट्रिय एकता त्यतिखेर अत्यन्त बलियो लागिरहन्छ यो दुनियाँको अनुभव नै यही नै हो यसका साथै अब हामीले भनेका छौँ सुशासन अहिलेको जस्तो लोकतन्त्र माफिया तन्त्र र कमिसन तन्त्रको राज्य होइन कर्मचारी तन्त्रको राज्य होइन सुशासन जनताले पाउनु पर्दछ जनताले सुशासन समानता र सामाजिक न्याय र नागरिक स्वतन्त्रता अत्यन्त महत्त्वपूर्ण पक्ष रहेको छ यी सवालहरूको समाधान गर्दै मुलुकलाई आर्थिक रूपले समृद्ध र सम्पन्न बनाउने ताकि कुनै पनि नेपालीले नेपालमा रोजगार नपाएर खाडी मुलुकमा या विभिन्न मुलुकमा गएर खुन पसिना बगाउन नपरोस् कुनै पनि व्यक्तिहरू कुनै पनि नेपाली नागरिकका छोराछोरीहरू शिक्षाबाट वञ्चित हुन नपरोस् कुनै पनि नागरिकहरू स्वास्थ्य उपचारबाट वञ्चित हुन नपरोस् कुनै पनि नागरिकहरू बेघरबार भूमि के अरे घरबार विहीन भएर सडकमा सुत्न नपरोस् कुनै पनि नागरिक फलानु जातको भएकै कारणले अवहेलित र अपमानित हुन नपरोस् कुनै पनि जातिका व्यक्तिहरू
त्यो जातिको आधारमा होइन, उसको चेहराको रङको आधारमा होइन, उसको वंशको आधारमा पनि होइन, उसको चरित्र उसको योग्यता र क्षमताको आधारमा मूल्याङ्कन उसले अवसर पाओ। त्यस किसिमको राजनीतिक प्रणाली स्थापना गर्ने एउटा समृद्ध नेपाल, समाजवादी नेपाल, विभेद रहित नेपाल, गरिबी बेरोजगारी रहित नेपाल, वर्गीय उत्पीडन मात्र होइन, यो मुलुकमा वर्णको पनि विभेद छ, वर्ग विभेद, वर्ण विभेद र लिङ्ग विभेद रहित नेपाल निर्माण गर्ने पार्टी नेपालमा अवार्ड स्थापित भइसक्यो, गठन भइसक्यो। त्यो यस घडीमा यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। हामी सबै यहाँहरू सबै मिलेर आज नेपालमा हामीले नयाँ युगको सूत्रपात गर्ने गरी नयाँ परिवर्तन ल्याउने शक्तिको रूपमा हामीले चाहिँ के छ भन्दाखेरि समाजवादी पार्टी गठन गरेका छौँ। यो पार्टी, यो गठनले नेपाललाई भावनात्मक रूपले जोड्ने काम पनि गरेको छ। तराई, हिमाल पहाड, क्षेत्रीय बाहुनदेखि लिएर जनजातिसम्मदेखि दलितदेखि लिएर नेवारदेखि लिएर सबै समुदायलाई यसले जोडेको छ। भौगोलिक रूपमा, भौगोलिक मानव भूगोलको रूपमा दर्जन हामीले जोडेका हौँ। तर विभेद र असमानता जनजाति भएकै कारणले विभेद सहनुपर्ने, महिला भएकै कारणले अपमानित हुनुपर्ने, मधेसी भएकै कारणले विदेशी भनिनुपर्ने, यस्ता मानसिकता र चिन्तनको जबसम्म अन्त्य हुँदैन राष्ट्रिय एकतालाई दह्रो पार्न सकिँदैन, यसले कमजोर बनाइरहेको छ। त्यस कारणले हामीले राष्ट्रिय एकतालाई बलियो बनाउने काम गरेका छौँ। यो पार्टी आर्थिक समृद्धि, विकास र सङ्घीय गणतन्त्रको संस्थागत समा बेसी लोकतन्त्र लगायत जातीय, वर्गीय र वर्ण व्यवस्थाका कारण उत्पन्न भएका असमानता र विभेद समेतलाई समाप्त पारे एउटा समाजवादी गणतन्त्र, समावेशी लोकतन्त्र भएको विभेद रहित नेपाल निर्माण गर्ने दिशामा हामी अगाडि बढ्ने दृढताका साथ अगाडि यो पार्टी निर्माण गरेर अगाडि लागेका हौँ। र यसलाई यहाँसम्म पुर्याउन हुने, सहयोग गर्नुहुने सबै मित्रहरूलाई, सबै साथीहरूलाई म सबै साथीहरू, सबै मित्रहरू, पार्टीका नेताहरू सबैलाई चाहिँ के छ म धन्यवाद दिन चाहन्छु कि यहाँहरूले यो महान कार्यको प्रारम्भ सफलतापूर्वक गर्नुभएको छ। र यति भन्दै म यहाँहरूबाट हामी आह्वान गर्छौँ र केही कुराकानीहरू पनि भएका छन् राजपा नेपाल राष्ट्रिय जनता पार्टीसँग, राष्ट्रिय जनता पार्टीलाई पनि हामी म यहाँबाट आह्वान गर्छौँ, आउनुहोस्, एकताबद्ध हौँ। लगायतका अरू पार्टीहरूलाई पनि म आह्वान गर्छु, आउनुहोस्, एकताबद्ध हौँ, परिवर्तनको दिशामा अगाडि बढौँ। अब यसो ठाउँ ठाउँमा सानोतिनो सटर खोलेर ग्राहक आइहाल्छ कि भनेर बस्ने युग गयो। अब आउनुहोस्, मिलौँ, एकताबद्ध भएर अगाडि बढौँ भन्ने आह्वानमा, अपिलमा राजपा, जनमुक्ति लगायतका पार्टीहरू जो परिवर्तनका पक्षमा, पहिचानका पक्षमा सुन्छ, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी मिलेर अगाडि बढौँ। समाजवादी पार्टी सबैको लागि हो, सबै मिलेर अगाडि बढौँ र एकताबद्ध हौँ भन्दै म आह्वान गर्दै उहाँहरूलाई पनि र अरूहरूलाई पनि म यहाँहरूबाट बिदा हुन्छु, धन्यवाद। अब जय मधेस, जो जो लोपा, सेवाहरू, सेवा, फ्याफुल्ला, अरू बाँकी रहेका सबै धन्यवाद।